कुनै पनि समुदायको विकासका लागि त्यहाँ शिक्षा र रोजगारको आवश्यकता पर्दछ। रोजगार नभए सम्बन्धित समुदायलाई सही तालिम दिएर भए पनि विकास गर्नका लागि प्रेरित गर्न सकिन्छ। यस्तै तालिम र सही पहिले स्थानीय तहले गरिरहेको छ। नागरिकलाई उद्यमी बनाउनका लागि तालिम अनुदान लगायत सहयोग स्थानीय सरकारले गर्ने गरेका छन्। सामान्य उद्यम गरेर पनि व्यावसायिक बनाउन अहिले यसरी नै स्थानीय तहका जनप्रतिनिधिले पहल गरिरहेका छन्। जुम्लाको गुठीचौर गाउँपालिकाले पनि घरेलु उद्यमी उत्पादन गर्न सिप र तालिम उपलब्ध गराएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको गुठीचौर गाउँपालिकाले घरेलु उद्यमी उत्पादनमा जोड दिँदै आएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत उद्यमी उत्पादन गर्न थालेको हो। स्वचालित मेसिनबाट होजियारी बुनाई सिप विकास सम्बन्धी दुई महिने तालिम दिएर उद्यमी उत्पादन गर्न थालेको हो। गाउँपालिकाले स्वचालित मेसिनबाट स्थानीय स्तरमै स्वेटर, हाइनेक, गलबन्दी लगायतका लत्ता कपडा उत्पादन गर्नका लागि उद्यमी उत्पादन गरी उद्योग नै सञ्चालन गर्ने गरेको छ। गाउँपालिकाले 14 जना महिला र पुरुष गरी 3,06,000 रुपियाँ बजेट खर्चेर सिप सिकाएको छ। आत्मनिर्भर बनाउने प्रयत्न गरिरहेको छ। तालिम प्राप्त महिलाले पनि फरक सिप सिकेर पनि आय आर्जन गर्न सकिने रहेछ भन्ने बल्ल बुझ्दै गएका छन्। अहिले उनीहरू गाउँपालिकासँग स्वचालित मेसिन खरिदमा सहयोगको अपेक्षा गरिरहेका छन्। सर, यति टाढाबाट हामीले आफै गरिन्थ्यो, आफ्नो मेसिन ल्याएर चाहिँ हामीलाई घरमै तालिम दिन आउनुभयो। बल्ल बल्ल हामीले कस्तो नै सुरुवात हुने रहेछ, यो गर्नु धेरै दुःख हुने रहेनछ, त्यो गर्नु चाहिँ धेरै गाह्रो हुने रहेनछ, र हामीले सजिलै पनि यति आफ्नो आफ्नो उत्पादन गरेर आफूले लाउन सक्छौँ र अरूलाई दिन पनि सक्छौँ भन्ने चाहिँ भयो होइन। सबभन्दा ठुलो कुरा चाहिँ अब हामी 14 जना सहयोग भयो, एउटा मेसिन छ, अब त्यो पनि अलिकति हजुरहरूले सोचिदिनुपर्ने कुरा छ। अहिले फर्स्टमै हामीहरूले त्यति ठुलो माग राख्न पनि हामीलाई गाह्रो छ, किनभने अहिले फर्स्टमा भर्खर तालिमबाट माथि निस्केका छैनौँ। अब हामीलाई यो छ भन्न पनि अलिक गाह्रै छ, तै पनि हजुरहरूले सोचिदिनु होला। नागरिकले नै जाने बुझेको सिप गाउँपालिकाले महिलालाई सिकाएको हो। अहिले महिलाहरू उनको धागोबाट लत्ता कपडा उत्पादन गर्न सक्ने भएका छन्। सिकेको सिपलाई आय आर्जन वृद्धिका लागि प्रयोग गर्न सक्नुपर्ने प्रशिक्षक पनि बताउँछन्। जति बेला जो आयो त्यति बेला सिकाइदिए, खासै मेरो समय भनेको 6 घन्टा 8 घन्टा हो, तर मैले बिहानै 5 बजेदेखि साँझ 5 बजेसम्म जो जति बेला आउँथेँ। कामको भएको हुनाले अब कसैले खेप लगानुपर्ने, मेरो साँझ टाइम थिएन भन्ने, कसैले दिउँसो टाइम थिएन भन्ने, त्यो सबै कुरा मैले आफ्नो तर्फबाट राखिदिएको छु। र अब बाँकी राम्रै सिकेछन् भन्ने मलाई लागेको छ। र कुनै किसिमको कमी छ भने अब अहिले सञ्चारको कुरा छ, अब फोनबाट पनि सोध्न सक्छ कि केही कुरामा कमी भयो भने। स्थानीय स्तरमै घरेलु उत्पादनमा जोड दिनका लागि यस्ता सिपमूलक तालिम सञ्चालन गरिएको हो। नागरिकलाई व्यावसायिक बनाएर आय आर्जनमा वृद्धि गर्नका लागि यो तालिम फलदायी साबित हुने दावी मेटपाको छ। सशक्त अनुदान तर्फको कार्यक्रम अन्तर्गत पहिला चाहिँ यो उद्योग थियो, जिल्लामा उद्योग कार्यालय थियो, घरेलु थियो, त्यहाँबाट चाहिँ सञ्चालन हुने गर्थ्यो। अहिले चाहिँ यो कार्यक्रम स्थानीय तहमा चाहिँ यो नेपालभरिका सम्पूर्ण स्थानीय तहमा चाहिँ छ। त्यो कार्यक्रममा चाहिँ तपाईँको हाम्रो गुठीचौर गाउँपालिकामा जम्मा चाहिँ 30 लाख पैसा आएको थियो। त्यो 30 लाखभित्र चाहिँ यो प्रत्येक वडामा यस्ता हामीले चाहिँ कार्यक्रमहरू चाहिँ छनौट भएको थियो। र 4 नम्बरमा हामीले चाहिँ होजियारी चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ एक्सेस छ, बजारको पहुँचमा छ, रोडको एक्सेसमा छ, हाम्रो चाहिँ वरिपरि विभिन्न विद्यालयहरू पनि छन्, यहाँ मार्केटको पहुँच पनि छ भनेर मार्केट एनालाइसिस गरेर यहाँ त्यो उपयुक्त देखेर चाहिँ तपाईँको यो कार्यक्रम चाहिँ यहाँ सुरु गरिएको। गाउँपालिकाका अनुसार नागरिकलाई पहिलो चरणमा स्वचालित मेसिनबाट लत्ता कपडा उत्पादन गर्नका लागि सिपमूलक तालिम सञ्चालन गरिएको हो। सिकेको सिपलाई व्यावसायिक बनाउनका लागि समूहमा आबद्ध भएर उद्योग सञ्चालन गर्न आग्रह गरिएको गाउँपालिकाको भनाइ छ। मेसिन एउटा छ भन्ने कुरा आयो, यो विषयमा हामी अब गाउँपालिकामा छलफल गर्छौँ र तपाईँ सबभर तपाईँले एउटा मैले सुरुमै पनि भनिसकेको छु, तपाईँ एउटा समूहमा जानुहोस्। यो व्यक्तिगत मेसिन लिने हो भने भोलि तपाईँहरूलाई जस्तै व्यक्तिगत लिइसकेपछि त्यो व्यक्तिगत प्रयोगको लागि हुनसक्छ। तपाईँ एउटा समूह बनाउनुहोस्, त्यो समूहबाट एउटा कोष खडा गर्नुहोस्, त्यो कोषबाट तपाईँको गाउँपालिकाले दिने अनुदान अर्थात् गाउँपालिकाले तपाईँको जस्तै अहिले हाम्रो दुई वर्षको उसको के अरे कार्यक्रम भएको छैन। यो जुम्लामा स्थानीय स्तरमा घरेलु उत्पादन कमै हुने गरेका छन्। यहाँ प्रयोग हुने लत्ता कपडा धेरैजसो बाहिरबाट निर्यात हुने गरेको छ। बुढापाकाले लगाउने भेडाको उनबाट उत्पादन हुने पाखाको कपडा, कोट, टोपी बाहेक यहाँका स्थानीय प्रयोग गर्ने लत्ता कपडा बाहिरबाटै आउने गरेको छ। त्यसैले पनि यहाँका उत्पादनलाई बजारीकरण गर्न र आर्थिक उपार्जन बढाउन दिइएको सिपले महिला तथा पुरुषलाई उद्यमी बन्न प्रेरित गर्ने अपेक्षा गरिएको छ।